हजुर आफै जान्छन् नभनेको मान्छन्, न त हजुर आफै जान्छन् नभनेको मान्छन्। सम्झाइ बुझाइ गर्दाखेरि लात्तीले पो हान्छन्। राम्रो काम गर्ने होइन खाली ठगी चोरी, यस्तो काम गर्नेलाई कसले देला छोरी। बाहिर बाहिर डुली हिँड्ने बिगारेर घर, न त सिप न त जागर खाने बेला घर। अल्छी बुढो चिसो मुडो के काम लाग्यो काठ, अल्छी बुढो चिसो मुडो के काम लाग्यो काठ। त्यही भएर भन्दा रहेछन् 16 दुना 8, छैन निको छाट। त्यही भएर भन्दा रहेछन् 16 दुना 8, छैन निको छाट। त्यही भएर भन्दा रहेछन् 16 दुना 8, त्यही भएर भन्दा रहेछन् 16 दुना 8। नमस्कार। नमस्कार नमस्कार। चेक गराउन आए कि? हस्पिटलमा के मोमो खान आउँछन् त चेक गराउन नआएर? म कहाँ गर्नु त? ल तपाईलाई भन्नुहोस् त के हुन्छ? टाउको दुख्छ, रिङ्गाटा लाग्छ अनि वापसी लाग्छ। ल त तपाईलाई बधाई छ, तपाई त गर्भवती हुनुभएछ। के भन्दै हुनुहुन्छ तपाईँ? मेरो श्रीमान त यहाँ हुनुहुन्न त। विदेश गएको पनि 2 वर्ष भइसक्यो। छिमेकीहरू त राखाइनन् होला विदेश भनेर भन्न पनि नहुने। तपाईलाई त स्वाइन फ्लूको लक्षण छ त। स्वाइन फ्लू? हो स्वाइन फ्लू, यसको लक्षण यस्तै हुन्छ। सर अब के गरौँ? के गर्न भन्ने र सकेसम्म उपचार गरौँ। उपचार गरेर भएन भने उपरवालाको भरोसा गर्ने बस्ने। आफूलाई लागे पनि अरूलाई सर्नबाट जोगाउँ है त। के गरेर बसिरहेको छ बेलाको बेला? हामी त पात्र मात्रै हो के रे, भमुन त माथि छन्। बरु दुध खान राम्रो हुन्छ। खान्न म दुध। हिजो हाम्रो घर पल्तिरको एउटा केटा दुध खाएर मर्यो। कसरी? गाईले खिचेर। हिजो पत्रिकामा आएको थियो रक्सी खाएर मान्छे मर्यो भनेर। ए हो, त्यसो भए अब म छोड्छु। त्यसो भए भोलिदेखि रक्सी खान छोड्छस् त? होइन, पत्रिका पढ्न छोड्छु भनेको। किन गएकी थियौ र हस्पिटल? के भएको थियो र? किन हुनु र? बिरामी भएर स्वाइन फ्लू भएछ रे मलाई। स्वाइन फ्लू? त्यो स्वाइन फ्लू भनेको? खै दिदी, त्यो त खतरा रोग अरे, च्याप्प बिसेक पनि हुँदैन रे। म त मर्ने भएँ दिदी। बुढा विदेश गएको पनि 2 वर्ष भइसक्यो, बुढाको मुख देख्न पनि नपाउने भएँ मैले। केही हुँदैन, नाच्थ्यौ। खै दिदी, यो त उपचार नै हुँदैन रे। केही हुँदैन, बिमारी हुँदैमा मरिन्छ भन्ने छ र? खै दिदी, दबाई दिया होला के रे, सन्चो भइहाल्छ। कहाँको दबाई दिनु? त्यति टाढा अलिवर आउन। आउँदिन म त। अहिले स्वाइन फ्लू सर्न सक्छ। प्रेम हो मेरो नाम, म सबैलाई प्रेम गर्छु। अहिले स्वाइन फ्लू सर्यो भने मैले प्रेम गर्न पाउँदिन। टाढैबाट कुरा गर। स्वाइन फ्लू? तिमी नजिकाउँदैमा स्वाइन फ्लू सर्छ र? के भर तिमीलाई पनि लाग्छ कि सासबाट सर्ने रोगै छ, उपचारलाई गणित पनि छैन? भनेपछि तिमीले मलाई माया गर्दो रहेनछ, आफ्नै शरीरको मात्रै माया गर्छ। अनि माया गर्नलाई रोगीको छेउमा आएर बस्नुपर्छ त?
मलाई स्वाइन फ्लू लाग्छ भन्ने के प्रमाण छ र? रोग पनि बाजा बजाएर आउँछ र लक्षण देखेपछि भइहाल्यो नि। के देख्यौ र ममा लक्षण? तिमीलाई रुगा लागिरहेछ। स्वाइन फ्लूको पहिलो लक्षणै रुगा लाग्नु हो। कतै तिमीलाई स्वाइन फ्लू नै लागेको पो हो कि? भाइ तिमी मात्र बाँच, म मरुला। यता नआऊ है, उतैबाट जाऊ। ज्यान भएपछि प्रेम कति गरिन्छ गरिन्छ। प्रेम हो मेरो नाम। हजुर डाउनबारी यही हो। हात पनि हेराउनुहुन्छ क्या तपाईँले? आफै थाहा पनि भयो त, यही हो। तपाईँ पनि यहीको हो? तपाईँ त ज्योतिषी नै हो कि क्या हो? यो पनि जान्नुभयो त। त्यसो भए तपाईँले मलाई सहयोग गर्नु पर्यो। खैरीको गाउँमा लैरे जस्तो कुरा नगर्नुहोस् न, भन्नुहोस् न के सहयोग गर्नु पर्यो? हेर्नुहोस्, म जिल्ला जनस्वास्थ्य कार्यालयबाट आएको हो। अनि मैले के गरौँ त? यो गाउँमा स्वाइन फ्लूको बारेमा चाहिँ प्रचार गरौँ भनेर म यहाँ आएको हो होइन। तपाईँले मलाई चाहिँ यहाँ गाउँका वासीहरूलाई चाहिँ जुटाउन सहयोग गर्नु पर्यो। खैरीको गाउँ हो नि त यो, मैले त्यति पनि सहयोग गर्दिनँ होला त तपाईँलाई। ल हिँड्नुहोस्। यो रेडियो डाउनबारी हो। अब समाचार विस्तारमा। आजको ताजा खबर। विश्वभर स्वाइन फ्लूको बिगबिगी नेपालमा पनि फैलियो। साधारण रुगाखोकीबाट सुरु हुने, टाउको दुख्ने, पातलो सिगान बग्ने, थकान महसुस हुने, कडा ज्वरो आउने, खान मन नलाग्ने, नाक बन्द हुने आदि स्वाइन फ्लूका लक्षणहरू हुन्। नेपालको दाउनबारीमा एकजना महिलामा पनि स्वाइन फ्लूको लक्षण फेला पर्यो। उक्त महिलाको नाम गोप्य राखिएको छ। समाचार सकियो। सुन्दै गर्नुहोला रेडियो दाउनबारी। नमस्ते। यो स्वाइन फ्लू भनेको के रहेछ? हाम्रो गाउँमा एकजना महिला लाग्यो अरे, गएर पत्ता लगाएर आउनु पर्यो। यहाँबाट पनि देखिन्न तारा, यहाँबाट पनि देखिन्न तारा, यहाँ पनि देखिदिने तारा, होइन यहाँ पनि देखिदिने तारा, कहाँ हो देखिने? होइन चाउचाउ, तेरो के हेरेर बसिरहेछस्? के हेर्नु नि? तारा हेरेको। तारा हेरेको रे? तारालाई त तेरो कोठामा थुनेर राखेको छ नि त्यसको बाले। तू तारा होइन के आकाशको तारा? ए त्यो आकाशको तारा? अहिले भर्खर आकाशले बाइकमा लिएर घुमाइरहेको थियो बजारमा, मेरो आँखाले देखेको। त्यो होइन के आकाशको तारा, माथिको माथिको। ए माथिको आकाशको तारा कुरा गरेको तैँले? देखिस् तारा? खैरे भनेपछि मलाई सबैले चिन्छन्। यो गाउँको चल्टा फुट्टा भनेको पनि मै हो। राम्रो भयो नि, मलाई पनि अब सजिलो हुने भयो। सहयोग त म बब्बाल गर्छु, अलिअलि तमसुक आउँछ कि आउँदैन? तपाईँ जस्तो यस्तो बुद्धिजीवी व्यक्तिले यस्तो कारण त भएन नि, यो त समाज सेवा हो नि। समाज सेवाले खाना दिँदैन के अरे, अलिअलि तमसुकको पनि व्यवस्था गरे पो काम गरेको मजा आउँछ त। ठिकै छ नि त, तपाईँलाई चिया पानी व्यवस्था गर्नु नि त। ल हिँड्नुहोस्। मिठीबा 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 ओ मिठीबा त्यहाँ भन्न पर्यो कुरो कहाँबाट सुरु गरौँ? भाइ खाना जाँदा पनि रुगा छैन, किन बोलाइ झऱ्यो? हाम्रो गाउँमा पनि स्वाइन फ्लू फैलियो रे। एकजना महिलामा संकेत देखियो रे, रेडियोले भनेको। स्वाइन फ्लू के भन्छ? यो स्वाइन फ्लू भनेको के हो? खै के हो? सासबाट सर्ने रोग हो अरे, निकै हुँदैन गरे। के भन्छ? सासबाट सर्ने रोग हो अरे, त्यहाँ भन्नु पर्यो। अब त सास फेर्नै नहुने भयो नि। सास नफेरेर भएन, कसलाई सरेको रहेछ गएर सोधेर आउँछु। जा भन्नु पर्यो, सोधेर आए। मलाई के सोध्नु पर्यो थियो त? सुनलाई हरिओम ढाका बढाइदिन्छु र अहिले। हाम्रो प्यार्मी कताको आइछ? सुन्डी पनि छैन। ए प्यार्मी कहाँ मरेछ?
आराम त नि 4-5 दिन भयो बहिनी पनि छैन पानी खान दिने पनि कोही छैन अब आफै भित्र जाऊ पानी ल्याऊ खाऊ खाना पकाऊ अब के गर्नु त्यसको पानी आफै खान पर्ने हो नमस्ते नमस्ते उहाँ चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट आउनु भएको के आराम त बसौ न हेर्नुहोस् अहिले स्वाइन फ्लूको एकदम बिग्री चलिरहेछ होइन र यसको बारेमा यहाँका दाजुभाइहरूलाई चाहिँ जानकारी गराउँ होइन योबाट कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ ज्ञान दिउँ भनेर चाहिँ म जिल्ला जनस्वास्थ्य कार्यालयबाट चाहिँ तपाईँको गाउँमा आएको तपाईँको के आराम त नि यो रेड बुलु चाहिँ खाइरहेको थियो स्वाइन फ्लू भन्ने के रहेछ यो रेड बुल त खाने चिज हो खाने यो स्वाइन फ्लू त रोग हो के दाइ रोग तेरो यो रोग कसरी सर्छ त यो चाहिँ अहिले महामारीको रूपमा चाहिँ श्वास प्रश्वासबाट अलिक बढी सरेको अवस्था छ यो ए तपाईँको सास फेर्दा पनि सर्छ हजुर यो श्वास प्रश्वासबाट सर्ने रोग हो मेरो अलि समय पनि कम छ होइन गाउँ सबैलाई जम्मा गरेर चाहिँ स्वाइन फ्लूको बारेमा जानकारी दिन पाए हुन्थ्यो अब के आराम त नि अब यो भाइर म गाउँभर डुलेर सबैलाई जम्मा गरेर यही आँगनमा ल्याएर मिटिङ बसालिदिन्छु जे भन्ने यही भन्ने भइगयो त ठिकै छ नि त ल हिँड भाइ यहाँ त स्वाइन फ्लू हो कि के फ्लू आछ अरे स्वाइन फ्लू होइन स्वाइन फ्लू पुरा स्वाइन फ्लू यो त सासबाट सर्छ अरे स्वाइन फ्लू स्वाइन फ्लू सासबाट सर्ने रोग हो यो के भन्छ अलिक पर जाऊ तिम्रो पनि सर्ला फेरि सासबाट सर्छ भन्छ हो अब गुरु कहाँबाट सुरु गरौँ म त लुक्छु कहिले यसो गर्छु यहाँ कोही आयो भने हाम्रो बा घरमा छैन भन् म त लुक्छु भगरिया गरेर लुक्छु छैनन् बा भन है हुन्छ सरला फेरि यो बुढेसका काम उरियो भने त आपद पो हुन्छ त केटा ए होइन हौ तेरो यो बाटोमा लखर लखर कता हो यसै डुल्दै हिँडेको उहाँ जनस्वास्थ्यबाट रेड बुलको बारेमा जानकारी दिन डाक्टर आछन् ए ठनाल दाइ रेड बुल होइन के स्वाइन फ्लू हो स्वाइन फ्लू यसको बारेमा जानकारी लिन त मेरो घर जानु परेको रे। ल हिँड छिटो। ल जाम न त। यता हिँड घर हिँड। होइन म तेरो यो बाटोमा कता हिँड्न लाग्योस्? यसो यतितिर हिँडेको। सुन ठडाइल दाइका जनस्वास्थ्य कार्यालयबाट डाक्टर साहब आउनुभएको छ स्वाइन फ्लूको बारेमा जानकारी दिन। ल त पनि हिँड। जाम जाम। खै हाम्रोमा भित्र कोठामा लुक्या छैनन् के रे? ओ के कामले आइस त ठुली अलिक परैबाट कुरा गर है। ए हात हेरिदिनुहुन्छ कि भनेर आएको। के भन्छ यो? तेरो हात त्यही हरिओमले त हेर्या होला नि। म बुढाले के हेर्न पर्यो? ए भाग्य कस्तो छ, छोरा छोरी कति छन् हेरिदिनुहुन्छ कि भनेर। के भन्छ? छोरा छोरी कति छन् रे? त पाउनीले थाहा नगर मलाई थाहा हुन्छ त। तँलाई थाहा छ बुढा मान्छे फेरि तुम्हारा चाउसा फेरि राजु चाउसेका बुढा भन्ने रहेछ। त सिल्ली पनि त्यो बात होइन भन्नु पर्दैन। अब कोही आयो भने त्यो बुढा मान्छे गर्दा तेरो मैले चेकी छैनन् भनेकै त नि आफै निस्किन्छ बुढा। ओलाई प्यारे पड्काइदिन्छु न बुढा भन्दै रहेछ। त बुढा हुनुहोस्
यार बस उर्का एकछिन पर्छ ल अरे यो त बाटैमै भेट भयो ल मेरो घरमा चाहिँ जनस्वास्थ्य डाक्टर आउनु भएको छ स्वाइन फ्लूको बारेमा जानकारी दिन र तपाईँ ठ्याक्कै भेट फेरि बाउले बिहे गर्दै नम्पर पनि बताइदिन्छु बाख्राको गोर पनि बालभोर लाउरे छोरालाई गाडी पालिन्छ बिहे गरेपछि मात्रै फालिन्छ होइन हो तेरो यो रुख चढेर के गरिरहेको तैँले आनन्दले बसिरहेको नि कता हो ग्रुप बाँडेर उहाँ गाउँमा जनस्वास्थ्यबाट स्वाइन फ्लूको बारेमा जानकारी दिन डाक्टर आछन् तल झन् छिटो त पनि जानु पर्यो नि ए सुस्त यार मोर लास्ने फेरि म अब तेरो स्वाइन फ्लूको बारेमा जानकारी लिन मेरो घर स्वाइन फ्लूको बारेमा जानकारी लिन टकला के कान्छो भनेपछि त यो गाउँको मान्छे थुर्र काप्छन् जब स्वाइन फ्लूले मलाई के गर्छ पहिला हिँड्न डाक्टर साहबले के भन्छन् सबै कुरा सुनिसकेपछि तैँले त्यतै गर्लास जान्न भनेपछि जान्न बाल मोर लाउरिया छोरालाई जान्न टक्ला के दाइ जान्न म यो टक्लाले यसरी मान्दैन क्या तिमीले मलाई एक लातो हानेर यहाँ रुखमा पुर्यायौ मोरे पनि जान्न बाल मोर लाउरिया छोरालाई के फर्का छौ तिमीले यसलाई लान पनि पर्दैन हामी जाऊ फर्काउन पर्दैन माताले हानेर पुर्या पुर्याउँदो रहेछन् बाल मोर लाउरिया छोरालाई टक्लाके कान्छो भन्छन् मलाई टक्लाके कान्छो लात्ताले हानेर बुट्टा पुर्याउने मलाई म रिसाइन हो रिसाएको भए केही लुतो लाउँदिन ल उहाँले है डाक्टर अब क्यारम त नि अब सबै यो चटाइमा खतरम बस्नु पर्ने हो बाहिर बसिहालौँ है त ए खैरे त के गरे बाहिर ल्याउनु पर्यो यसलाई है अब तपाईँको डाक्टर साहब यही हुनुहुन्छ उहाँले जे भन्नुहुन्छ सबै सुन्नु नबुझे कुरा सोध्नु होला है डाक्टर साहब यसो यहाँ तल आएर बस्दिने हो कि भइहाल्छ क्यारम त नि तपाईँको यहाँ आनन्दले बसौँ सबै कुरा गाउँले दाजुभाइहरूलाई है त तपाईको रेड फ्लू हो कि स्वाइन फ्लू हो त्यही भन्ने रोग आछ अरे बजारमा त्यहीको जानकारी दिन आउनु भएको यो स्वाइन फ्लूको बारेमा अहिले एकदम महामारी फैलिएको छ विश्वभरि होइन यो रोगले गर्दाखेरि धेरै मान्छेहरूको मृत्यु भइसकेको छ अवस्था पनि छ अहिले र यो रोगले हाम्रो नेपालमा पनि प्रवेश पाइसकेको छ प्रवेश गरिसकेको छ होइन यसको बारेमा चाहिँ कसरी यो रोग फैलिन्छ यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले आज जानकारी दिनेछु यो रोग हामीलाई कसरी लाग्छ त डाक्टर साहब हेर्नुहोस् यो प्रायः जस्तो श्वास प्रश्वासबाट एकदम म्याक्सिमम फैलिएको रोग हो यो रोग लागिसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि हल्का रुवाखोकीबाट यो रोग सुरु हुन्छ नाकबाट पातलो पानी बग्ने टाउको दुख्ने भोक नलाग्ने जस्ता यसका लक्षणहरू हुन् हामी जस्ता बुढालाई त लाग्दैन होला नि क्यारम त नि तपाईँको बुढा भर्खरका भनेर हेर्ला त रोगले हेर्दैन सबैलाई हुने रोग हो यो
यसबाट बच्ने उपाय पनि त होला नि डाक्टर साहब? छन् नि, किन नहुनु? भिडमा ननिस्किने, बाहिरनिर मासला निस्किने, बेला बेलामा हात खुट्टाहरू धोइराख्ने गर्यो भने यसबाट बच्न सकिन्छ। यसको औषधि उपचार हुँदैन र सर? बेलैमा उपचार गर्नुभयो भने सन्चो हुन्छ, ढिला गर्नुभयो भने भन्न सकिन्न। होइन है डाक्टर साहब, तपाईँको अघि मास्कको कुरा निकाल्नुभयो, त्यो मास्क भनेको के हो? रोक्नुहोस् है, तपाईँलाई मैले मास्क भनेको के हो भनेर देखाउँछु है त। हेर्नुहोस्, मास्क भनेको यो हो। यसलाई चाहिँ तपाईँले यसरी चाहिँ लगाएर हिँड्नुभयो भने चाहिँ तपाईँ स्वाइन फ्लूबाट बच्न सक्नुहुन्छ। म सबैलाई एक एक पिस दिन्छु है त। हावामा त धेरै चिज हुन्छ, त्यो चिज तपाईँको नाकबाट र मुखबाट भित्रतिर नपाइसकेपछि तपाईँलाई भित्र कुनै रूपमा पनि आक्रमण गर्दैन तिमीहरूले, तपाईँ त्यहाँबाट बच्न सक्नुहुन्छ।